Yeah.
सुब्रत है धेरै डिफ्रेन्ट। पहिला त म त एकदम त्यो पञ्चे बाजा लिएर जन्ती गएको थिएँ होइन, अब अझै त्यस्तो जन्ती पनि देखिँदैन। तर जे अब समयअनुसार चेन्ज भएको छ, अब अहिलेको चाहिँ स्थितिमा यो चाहिँ समयअनुसार गर्नै पर्छ सबैले। एकदमै राम्रो होइन, किनभने मेरो पर्सनल उस ओपिनियनमा चाहिँ अब श्वेताले जुन अहिले बिहा गरेको छ त्यो एकदम जरुरी पनि थियो। किन भन्दाखेरि अब हाम्रो कल्चरमा जीवनसाथी भनेको एउटा चाहिँ अपरिहार्य कुरा हो होइन, त्यसले गर्दाखेरि भेरी नाइस, खुसी लाग्यो। श्वेताले बिहामा त आउनु पाइएन होइन कोभिड कारणले, अब यो रिसेप्सनमा भेट भएको छ। जस अब उसको चोइस पनि राम्रो छ र उनीहरूको जीवन सफल होस् यही है। श्वेताजीको हो नि है, हाम्रो होइन, थाहा होला। श्वेता र विजेन्द्रलाई धेरै धेरै शुभकामना छ र एकदम खुसी लागेको छ कि श्वेताको र विजेन्द्रको शुभ विवाहको किसिमको लाइफ अगाडि बढ्यो उहाँहरूको दाम्पत्य जीवन र फलोस फुलोस् शुभ होस् र सधैँभरि दाम्पत्य जीवन सुखद होस्, म यही शुभकामना दिन चाहन्छु। अब तपाईँको चाहिँ कहिले खान पाइन्छ त? मेरो अब जीवन भनेको विवाह त नभनु, मेरो देश र जनतालाई समर्पित गरेको छु, त्यस कारणले मलाई सबैको बिहेमा शुभकामना दिन पाउँदाखेरि चाहिँ मलाई मलाई पूर्ण भएको छ। थ्याङ्क यू। होइन अब उहाँको अब उहाँसँग अर्को जुनीको लागि कुराकानी भइरहेछ। साथी गहिरो मित्र हुनुहुन्छ उहाँ, हामीले धेरै काम गरेका छौँ। अब मैले पनि शुभकामना अभिव्यक्त गर्नुपर्ने हुन्छ विजेन्द्र र चाहिँ श्वेताको दाम्पत्य जीवन असाध्य सुखद होस्। म मेरो हृदयको अन्तरदेखि नै यो शुभकामना चाहिँ अभिव्यक्त गर्न चाहन्छु। भगवान्ले संसारका सबै खुसीहरू उहाँहरूलाई पस्किदियो, मेरो यही शुभकामना छ। थ्याङ्क यू। र मेरो तर्फबाट पनि श्वेता अनि विजेन्द्रलाई दाम्पत्य जीवनको धेरै धेरै शुभकामना दिन चाहन्छु र मेरो लागि त मेरो एउटा चेली हुन् र सदैव हामी शुभचिन्तक हुँ र उनको यो दाम्पत्य जीवनबाट उनीहरूको जीवन त सुखमय हुँदैछ, खुसी छ, त्यसको साथसाथै सम्पूर्ण हामी फिल्म इन्डस्ट्री पनि हर्षित छौँ र वी आर भेरी ह्याप्पी कि यो छेड कहिले आउला भन्ने पर्खाइमा थियौँ, यो छेड आयो, त्यसको लागि हामी धेरै खुसी छौँ र फेरि पनि एकचोटि धेरै धेरै दाम्पत्य जीवनको र लङ लास्टिङ युग युग चलोस् भन्ने शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सो मच। यो श्वेताजी र विजेन्द्रजीको जुन आज हामी यो रिसेप्सन प्रोग्राममा छौँ, यो प्रोग्राममा आउँदा अथवा केही दिन अगाडिदेखि देख्दाखेरि जस्तो खुसीका पलहरू खुसीका क्षणहरू उहाँहरूको मुहारमा देखिएको छ, यसरी नै खुसीका पलहरू छाइरहोस्, अगाडि बढिरहोस्, लाइफ जिन्दगी सफल रहोस्, एकदमै हामीले हाँसी खुसी रहेको देख्न पाउँ। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। थ्याङ्क यू। म करिब एक महिना जतिको भयो र मेरो परिवारको क्लोजहरूको विवाहमा त म गइ नै रहेको थिएँ। यही अलफमै पनि मेरो मामाको छोराको मेरो दाइको छोराको
मामाको मामापट्टिबाट यहीँ भएको थियो होइन, त्यसमा पनि मैले परिवारकै हिसाबले पनि आउनै पऱ्यो र माहौलहरूमा अहिले म पछिल्लो समय बिहाको माहौलहरूमा क्लोज नाताकोमा बाहेक अरूकोमा गएको छैन। सुविताजीले बिए गर्दैछन् गर्दै हुनुहुन्छ भन्ने जुन खबर आयो नि, त्यो खबर पहिलोपटक पढ्दा यहाँको के थियो मनमा के आयो? होइन मलाई त त्यो थाहा थियो, अब त्यो कुरा यहाँ रिभिल त नगरौँ, तर उहाँको दुलापट्टिको नाता को ठुलो पारिवारिक समूहै मसँग एकदमै क्लोजमा हुनुहुन्छ, त्यस कारणले मलाई उहाँहरूको सम्बन्धका बारेमा, उहाँहरूको विकास भइराखेको आगामी दिनका मार्गचित्रको बारेमा मलाई पहिल्यै थाहा थियो, त्यस कारण मलाई त्यस्तो सरप्राइज भएन। तर पहिलोचोटि थाहा हुँदाखेरि अब जो हिसाब चाहिँ कस्तो हुनुहुन्छ भन्ने एउटा परिकल्पना डेफिनेटली हुन्छ, र उहाँलाई देखेपछि उहाँको परिवारको अरू सदस्यहरूसँग भेटेपछि म कन्फिडेन्ट नै भएँ। ठिक छ, थ्याङ्क यू, थ्याङ्क यू। विवाहलाई कसरी परिभाषित गर्नुहुन्छ? दुई खोलाको एक समान मिल्ने दोभान सँगै बग्ने हो विवाह भनेको। अब अत्यन्त जरुरी विषयमा पर्छ, जीवन जन्मनु, विवाह गर्नु, मृत्यु हुनु, यो तिनले उत्सव ठुलो उत्सव हो, उत्सवको रूपमा मानिन्छ, जसबाट संसार देखिन्छ, संसारको सुरुवात हुन्छ, नयाँ हाँगाहरू पलाउँछन्, महत्त्वपूर्ण वैवाहिक समारोहहरू देख्दाखेरि यहाँलाई आफ्नै जीवनको विवाह चाहिँ न्यु रोड असमतिर चाहिँ घरबाट भागेर गएको विवाहहरू कतिको आइरहन्छन् सम्झनामा? आफूले बिहा नगर्दाखेरि चाहिँ आफ्नो आउँछ कहिले बिहे हुनु के हुने होला भनेर होइन, आफ्नो बिहे भइसक्यो त्यो सन्दर्भ लाग्छ, खुसी लाग्छ। विजेन्द्र र सविताजीको जोडी आज प्रत्यक्ष रूपमा भेट्नु भयो होइन, कस्तो लाग्यो? मैले उहाँलाई बधाई दिएँ, एकदम हार्दिक बधाई दिएको देख्छु, दाम्पत्य जीवन सुख होस्, सुखमय होस्, सफल होस् भनेको छु। श्वेता पनि असाध्यै ब्युटिफुल पनि, ड्युटिफुल पनि, कर्मयोगी महिला हुनुहुन्छ, उहाँको एकदमै त्यो भिजन भएको बिजनेसम्यान पनि हुनुहुन्छ, उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, जस्तो सिन्धुपाल्चोक त्यो थुप्रो घरहरू बनाइदिएको छ भूकम्प पीडितहरूको लागि, सामाजिक भावना पनि भएको, अभिनय पनि कला क्षेत्रमा पनि राम्रो भएको, सफल कलाकार हुनुहुन्छ, सफल व्यापारी पनि हुन्छ, सफल समाजसेवी पनि हुन्छ, उहाँले बधाई छ। त्यही त भने त्यही बेलामै भन्छ हजुरलाई। आज श्वेता र विजेन्द्र उहाँको चाहिँ नि वेडिङ आज थियो, सो हामी सबैको तर्फबाट, मेरो तर्फबाट चाहिँ नि मलाई चाहिँ नि शुभकामना दिन चाहन्छु। श्वेता दी सी सच अ स्विट हार्ट होइन, उहाँले चाहिँ सबै खुसी, सी डिजर्भ अल द लभ, अनि आई विस श्वेता अनि उहाँको हस्बेन्डलाई चाहिँ भेरी ह्याप्पी म्यारिड लाइफ, अनि यसरी नै खुसी भइरहेको हामी चाहिँ देख्न चाहन्छौँ। बेस्ट विसेस अलवेज। थ्याङ्क यू श्वेता, श्वेता र चाहिँ जुगीलाई चाहिँ मुरी मुरी शुभकामना दिन चाहन्छु। हेलो, नमस्ते, म निर्मल शर्मा, आज नायिका श्वेता खड्काजीको बिहाको यो उपलक्ष्यमा आएको छु, उहाँको जीवन सुखमय होस् भन्ने कामना गर्दछु। चलचित्रको अभिनयको दौरानमा एउटा चलचित्र मैले उहाँसँग गर्ने अभिनय मौका पाएको थिएँ, र उहाँको यो सुखी दाम्पत्य जीवनको लागि म मनैदेखि मुरी मुरी बधाई दिन चाहन्छु। कतिपछि मिडिया लकडाउन सुरु हुने बेलामा तपाईँको विवाह थाहा थियो होइन, हजुर, यो यात्रा कस्तो रह्यो तपाईँहरूको?
हामी त अब एज अ रेडी हुँदा पनि भर्खर हाम्रै बिहा हो कि जस्तो नि फिल भइरहेको थियो रेडी हुँदा फेरि. सो लकडाउनले गर्दा पनि होला सायद बिहे भएको जस्तो म भन्दिनँ यो विषयमा के पनि यु से. यसो अब लकडाउन कसैको बिहामा अटेन्ड गर्न गर्नु पाएन नि त. सो एकदम नयाँ फिल भइरहेछ र कति पछि यहाँहरू यति धेरैजनालाई देख्दा पनि एकदम खुसी लागिरहेछ. उहाँहरू जीवनको एकदमै नयाँ पानामा चाहिँ थालनी गर्न थाल्नुभएको छ. सो हाम्रो उदीपजी म मेरो दुवैजनाको तर्फबाट चाहिँ उहाँहरूलाई धेरै माया र धेरै शुभकामना भन्न चाहन्छु. तपाईँले पनि हिरोइनसँग बिहा गर्नुभयो, विजेन्द्रजीले पनि हिरोइनसँग बिहा गर्नुभयो होइन. हिरोइनहरूसँग यो मेन्टेन गर्ने चाहिँ के गर्नुपर्ने रहेछ धेरैलाई सिकाइदिनु होला. कतिले अझै हिरोइनहरूसँग बिहा गर्दै हुनुहुन्छ होला होइन. खास अब हिरोइन भनेको त एक्चुली मुभीमा मात्रै हुँदो रहेछ कि घरमा. त्यस्तो डिफ्रेन्स चाहिँ हुँदैन. आजजीले बिहा पछाडि साडी लगाउनु कतिको सिक्नुभयो? मैले सिकिरहेको छु, अब यो सिक्ने क्रममै छु किनकि मैले अघि नै भने धेरै इभेन्ट्सहरूमा जानै पाएन साडी लाएर. तर आज चाहिँ मेरो इनलजहरूले साडी लगाइदिनु भएको हो. बुहारी भयो नि. युजली आफै लाउँदा त धेरै टाइम त लाग्दैन, तर अर्ली लगाइदिँदा चाहिँ अलिक टाइम लाग्दो रहेछ मैले अनुभव गरेँ चाहिँ. उदीपजीले के भन्नुहुन्छ, कतिको वेट गर्नु पऱ्यो आशाजीलाई रेडी हुनको लागि हुन्छ नि, कति बेला जाने, कतिको पर्खिनु भयो यहाँले? आज पर्यो, आज चाहिँ पर्यो, आज पर्यो. केही हुँदैन हजुर, उदीपजी आफूलाई मात्रै हेर्छु नि त. एकदम चासो हुन्छ क्या सेलिब्रेटीहरूको विवाह भन्ने बित्तिकै होइन. अझ हामी एउटै फिल्डमा छौँ है. सुविताजीको विवाह चाहिँ विजेन्द्रजीसँग हुँदैछ भन्ने जुन खबरहरू यहाँले पहिलोपटक पढ्नुभयो नि, के थियो रियाक्सन? खुसी लाग्यो, के लाग्यो? खुसी लाग्यो. अचम्म हुनुभयो भने? अचम्म भएन, अचम्म हुनुपर्ने कुरै केही छैन, नर्मल हो, बिहे सबैको हुन्छ होइन. उहाँको नि भयो र म चाहिँ श्वेता दिदी, मेनली श्वेता दिदीको लागि चाहिँ मनदेखि नै एकदम खुसी छु. तिनजना त टाइम लाग्छ, पहिला खाऊँ न, पाँच छवटा पार्टी खाऊँ, यसरी साडी सम्हाल्ने कि ब्याग सम्हाल्ने कि टाइम लाग्छ है. थ्याङ्क यू. यता आइसन हजुर.